Hello everyone, welcome to my first mini vlog. Look at my morning. मेरो मर्निङ यसरी सुरु हुन्छ। लक्कीले मलाई उठ ढोका खोलिदिए, म बाहिर जान्छु, दुध लिएर आउँछु भनेर ऊ चाहिँ एकदम एक्साइटेड हुन्छ नि त दुध लिन जाँदा। मेरो चाहिँ फर्स्ट भ्लग हेर्नु मलाई केही पनि आउँदैन, भोइस ओभर गर्न पनि राम्रोसँग आउँदैन, मैले फेस पनि राम्रोसँग देखेको रहेनछ। अनि मैले उसलाई पठाइदिएँ दुध लिन जा भनेर। म चाहिँ यता फ्रेस हुँदैछु, लक्की उता दुध लिन गयो, म यता फ्रेस भएर तातो पानी तताएर तातो पानी खान्छु। मैले चाहिँ थोरै निम्बु पनि हालेर। यस्तो चिसो छ बाहिर, अब तातो पानी त खानै पर्यो थोरै। बाहिर गएर देखाउँछु म, लक्की आउँदैछ भन्दै थिएँ। म ठ्याक्क लक्की त मेरो अगाडि आइपुगेको, कति छिटो आइसकेको हेर्नु त गाइज। यस्तो चिसोमा पनि उसलाई बिहान बिहान यस्तो नगरेसम्म त उसले बस्नै दिँदैन। यहाँ ल्याएर यति ज्ञानी छ के, गएर आफै दुध ल्याएर आइहाल्छ क्या, आफै कसैलाई पनि छुन नदिएर, कसैलाई पनि केही गर्न पाइएन उसले ल्याएको दुध चाहिँ। म अब चिया पकाउँछु, उसले मलाई हेर्दैछ। मैले चिया पनि पकाइसकेँ, अब म चिया पिउँछु। बाहिर हेरेको त ओ माई गड यति चिसो, केही पनि यतापट्टिको मान्छे उतापट्टि पनि नदेखिने यस्तो छ त हाम्रो सुर्खेतमा त। उसले मलाई स्टुल ल्याइदिँदैछ, म उठी चिया पिउँदै थिएँ नि त, त्यही भएर स्टुल ल्याइदियो। बस्नु भन्छ, उठी बस्नु भनेर मलाई भन्छ उसले। यस्तो चिसो रहेछ बाहिर, यस्तोमा पनि गएर दुध लिएर आयो मेरो लक्की डनले। अनि बसेर बाहिरतिर हेर्दैछ। भाइ चाहिँ फ्रेस हुँदैछ, भाइ अलि ढिला उठेको थियो, त्यही भएर मैले एक्लै चिया पिएँ। त्यसपछि मैले चिया पिएर बाहिरतिर हेरेको त यस्तो रहेछ। अनि उसलाई पनि केही नास्ता दिनु पर्यो भनेर हिजो साँझ खाएको मासु थियो, मासुको त्यो टुक्राहरू त्यही मात्रै खायो। बिहान रोटी खान्थ्यो तर आज थिएन। अनि खेलम भनेर उसले चाहिँ कहाँबाट कपडा पाएछ, मलाई कपडा खेलम भनेर यसरी तान खेल्नुपर्ने अरे। कति च्यातेर फाल्यो यस्तो कपडा त। उसलाई चाहिँ खेल्न भनेपछि एक नम्बर यति रमाउँछ, यति खुसी हुन्छ हेर्नु, कति खुसी भइरहेको छ खेल्न पाउँदा। यति बल छ नि, मलाई नै तानिदिन्छ। अनि मैले कसरी खेल्नु योसँग, फेरि ल्याएर दिन्छ, फेरि सब च्यातेर फालिदिन्छ कि कपडाहरू त जे पाउँछ त्यही च्यातेर फालिदिन्छ। खेलम भनेर खेलेन भनेपछि रिस आउँछ। यस्तो छ यता हालत, सधैँ यस्तै हो यहाँ त। फेरि यता मासु लिन जाम भनेर टोकरी समाएर मलाई फकाउँदैछ। मैले बाहिरतिर हेरेँ, यसो हेरेँ, यति चिसो हुँदैन बेटा, हुँदैन, मासु लिन जानै हुँदैन यति चिसोमा, बरु म आफै गएर ल्याइदिन्छु भने। तर पनि उसले मलाई फकाउँदैछ, जान्छु भनेर मलाई तानिरहेछ, हातमै समाएर तानिदिन्छ कि यसले त मलाई। जान्छु भनेर बाहिर जान भनेपछि फेरि यतिकै खेल्न जाँदैन कि, काम गर्न नै जाने भन्छ कि बाहिर। तानिरहेको छैन नै, म आफै गएर मैले मासु ल्याइदिएँ। ऊ चाहिँ घरबाट यसरी हेरिरहेछ, पिर मानिरहेछ मैले छोडेको भनेर। लक्की आइज मासु लिन, यहाँसम्म भए पनि आइज भनेको। भाइले डुहाउँदै चाहिँ एकछिनमा पुग्यो तल, हेर्नु न। तल पुगेर पनि उसले मासु समाएर माथि लिन आयो। त्यहाँ आन्टीले बाटो छेकिदिनुहुन्छ, बाटो छेक्दा पनि उसले छुनै नदिने हो क्या कसैलाई पनि, एकदम कसैलाई नदिएर आफ्नो घर लग्ने हो, यो मेरो सामान हो भनिसकेपछि त कसैले पनि छुन पाइएन। उसले ल्यायो, मलाई त भेटाउन पनि दिँदैन। यति खुसी भएर, यति छिटो यति खुसी छ नि मासु खान पाउँदा। अनि मैले उसको इक्जाम लिएँ एउटा, यो मासु नखाएस्, म यो भित्र राखेर आउने बेलासम्म त्यो नखाएर बस्नु भनेर म भित्र गएँ। हेर्नु है त, मासु खाएर बस्छ कि नखाएर बस्छ हेर। म अब आज यसको इक्जाम लिऊँ भनेर म भित्र गएँ। बसिरहेछ, केही छुँदैन मासु। उसको ह्याबिट चाहिँ सानैदेखि यही हो कि काँचो मासु पनि धेरै खाँदैन, र यो खा भनेर नभनेसम्म उसले चाहिँ केही सामानलाई पनि त्यस्तो गर्दैन। लैजा ले नभनेसम्म यो बानी चाहिँ यति राम्रो छ उसको, नखाएर बस्छ हेर्नु न। अनि म आएपछि मैले खाएन भनेर होला नि त, खुसी हो भनेको होला त्यो। अब बोल्न सक्ने भए हुन्थ्यो, बोल्न नसक्ने बिचरा। अनि मैले मासु पकाएर पनि उसलाई खाना दिएँ, थोरै मासु खाना दिएँ। उसले बिहानदेखि खाइरहेको थियो नि त। तर मैले भिडियोहरू सानो क्लिपहरू बनाउँछु भने थिएँ, खै सबै बिर्सिँदो रहेछु कि। फर्स्ट टाइम गराएको त भइहाल्यो, मलाई राम्रोसँग बोल्न पनि आइरहेको छैन, भिडियोहरू पनि कसरी बनाउने के गर्ने भन्ने मलाई केही पनि आइरहेको छैन गाइज। मिलाएर बुझिदिनु होला। यदि मन पर्यो भने तपाईँहरूलाई म फेरि यस्तै भ्लगहरू बनाउने छु। म अर्कोचोटि चाहिँ म
आफै ब्लग नै बनाउँछु, यस्तो भोइस ओभर गरेर बनाउँदैन। यसरी खाना खुवाउनुपर्छ कि यसलाई त फेरि भात त फेरि कहिल्यै खाँदैन, सधैँ मैले यसरी खुवाउनु पर्ने हो। भात मुख नै हाल्दैन, मासु मात्र आफै खान्छ, नत्र भातहरू अरू रोटीहरू त्यहीँ खुवाइदिनु पर्ने हुन्छ क्या। यसरी बिहान लन्च टाइममा चाहिँ भात नै खुवाउँछु मैले, बिहान साँझ रोटी खाए पनि। अब दिउँसो घाम लाग्यो अनि उसले पोछा लगायो अनि मैले झाडु लगाएँ, त्यसपछि बाहिर घाममा बस्नलाई ल्यायो उसले। बसौँ भनेर, बसौँ यो गरम ऊ गरम भनेर उसले नै टाइम थाहा पाउँछ क्या। बाहिर हेरेको त यस्तो मस्त घाम लागिरहेको रहेछ। अनि मैले त्यो बिछाएँ, लक्की र म चाहिँ बस्यौँ अनि लक्कीलाई मैले लक्की माया गरिदेऊ भनेको, उसले मलाई माया गर्यो, मैले पनि उसलाई माया गरेँ। यतिकैमा दिउँसोको 12 बजिसक्यो। हेर्नु न, मलाई राम्रोसँग फेस देखाउनु पनि आइरहेको छैन भिडियोमा, त्यही भएर मलाई भाइले यता मिलेको छैन, यताबाट मिलाउनुहोस् भनेर सिकाइरहेको थियो क्या तलदेखि भाइले फेस देखेर। अनि त्यस्तै भइरह्यो मेरो। फर्स्टमा जानी नजानी भए पनि मैले थोरै सानो मिनी भ्लग बनाएको छु बिहानदेखि अहिलेसम्मको लागि। मैले सोच्न त साँझैसम्मको लागि बनाउँछु भनेको थिएँ, त्यसपछि फेरि भएन, साँझसम्म हुँदैन भनेर अब हामी चाहिँ घाममा सुत्यौँ लक्की र म। ओके, बाई बाई, थ्याङ्क यू फर वाचिङ।